अघिल्लो शुक्रबारदेखि सुरु भएको अखण्ड मध्यपश्चिमको आन्दोलनले दैनिक उपभोग्य वस्तुहरूको सहज आपूर्ति हुन नसक्दा कालोबजारी बढ्नुका साथै जनमानसमा हाहाकार पनि सुरु भएको छ। जिल्लामा एक दिन बन्द हुँदा 5 करोड बढीको नोक्सानी हुने गरेको सुर्खेत उद्योग वाणिज्य संघले जनाएको छ। संघका अध्यक्ष प्रकाश अधिकारीले लोकतन्त्रमा विरोधका अन्य माध्यम हुँदाहुँदै पनि बन्द हडतालको विकल्प खोज्न आन्दोलनकारीलाई आग्रह गर्नुभएको छ। उहाँका अनुसार जिल्लामा करिब 800 घरेलु साना र मझौला उद्योगहरू रहेका छन्। अखण्ड मध्यपश्चिमको माग राखी सुरु भएको आन्दोलनमा प्रहरीको गोली लागि मर्नेको संख्या 4 पुगेको छ। सोमबार भएको प्रदर्शनमा 3 जनाको मृत्यु सुर्खेतमै भएको थियो भने हुम्ला जिल्लाका महिला गाविस घर भई हाल वीरेन्द्रनगरमा अध्ययनरत विद्यार्थी पहलमान मल्लको शुक्रबार काठमाडौँ स्थित शिक्षण अस्पतालमा उपचारको क्रममा मृत्यु भएको हो। अखण्ड मध्यपश्चिमको माग गर्दै सोमबार भएको प्रदर्शनमा घाइते भएको मल्लको सुर्खेतमा उपचार हुन नसकेपछि काठमाडौँ रिफर गरिएको थियो। यता बन्दलाई मध्यनजर गरी जिल्ला सुरक्षा समितिले जिल्लाका सबै नाकासहित सहरका विभिन्न स्थानमा कडा सुरक्षा व्यवस्था गरिएको जनाएको छ। प्रमुख जिल्लाधिकारी बलदेव गौतमले बन्दलाई मध्यनजर गरेर अहिले पनि सरकारी कार्यालयतर्फ निषेधित क्षेत्र घोषित गरिएको जानकारी गराउनुभयो।